उमेर करिब 75 वर्ष काटेकी ज्ञान कुमारी राणा। उनको न त छोराहरू छन् न त छोरीहरू। श्रीमानको मृत्यु भएको करिब 1 वर्ष हुन लाग्यो। अब मरमणि काल आएन नि, एक्लै छु, हेरी विचार गर्ने मान्छे कोही छैन। दर्शकबिन, यो दरबार जस्तो घरमा अरू कोही पनि छैनन्, मात्र आमा भित्र बाहिर गर्नुहुन्छ। आमा आफै बिरामी पनि छिन्। खुट्टाका औँलाहरू र हातका औँलाहरू कुहिएर झरेर सिद्धिसके। बिस्तारै बिस्तारै सबै कुहिने हो कि पनि डर लाग्छ। अब बिस्तारै बिस्तारै कुन लाँदा होला होइन, अभाव क्यान्सर भयो हुने हो होइन, भाउ के हुने हो त्यही सर्ने उमेरतिर सर्ने हो कि यत्तिकै सन्चो हुने हो कि के थाहा। गाउँका छरछिमेकी टाढा टाढा छन्, वरिपरि छरछिमेकी कोही पनि छैनन्। दर्शकबिन, कहिलेकाहीँ भुकभुकी बस्नुपर्ने अवस्था आउँदो रहेछ यी आमाको। सबैको सबैका छोराछोरी छन्, कोसा छन्, मेरै हातखुट्टा यस्ता छन्, न डुलुला छ, न घुमुला छ, न आँटे छ, न जाँला छ। यस्तो रहेछ कर्म भन्ने त, यस्तो कर्म हुन्छ मेरो। मेरो यस्तो फालिएको कर्म त कसैको हुन्छ। छोराछोरी र आफन्तजनहरू नभएपछि आमा कहिलेकाहीँ एक्लै रुँदै बस्नुहुँदो रहेछ। आज हामी यी आमालाई रुँदै बसिरहेको अवस्थामा भेटाएका छौँ। कृपया सबैले यी आमालाई सहयोग गरिदिनुहोला। दर्शकबिन नमस्कार, म दीपक नेपाली, तपाईँ यति बेला जिटिभी हेर्दै हुनुहुन्छ, क्यामरामा सुरज। दर्शकबिन, म यति बेला गुल्मी जिल्लामा छु। यो गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 2 को यो सानबोटा भन्ने ठाउँमा एकजना आमा हुनुहुन्छ। आमाको घरमा कोही पनि हुनुहुन्न, एउटा ठुलो घर छ, तर घरमा आमा भने एक्लै बस्नुहुँदो रहेछ। दर्शकबिन, यो घरमा आमा एक्लै बस्नुहुन्छ र आमा आफै स्वयं बिरामी पनि हुनुहुन्छ। तातो पानी तताएर लिएर दिने कोही पनि हुनुहुन्न आमाको। घरमा एक्लै बसिरहने आमाका केही खुट्टाहरू केही औँलाहरू कुहिएर झरिसकेका छन्। दर्शकबिन, यो अवस्थाको भिडियो हामी तपाईँलाई देखाउँदैछौँ र यसै मुसिकोट वार्ड नम्बर 2 का वडाध्यक्ष रविन्द्र केसीले चाहिँ हामीलाई यो अवस्थाको बारेमा हामीलाई जानकारी गर्नुभयो र हामी चाहिँ यो घरमा आएका छौँ। आमासँग केही सुख दुःखको कुराकानी गर्ने प्रयासमा छौँ। आमा नमस्ते। नमस्ते। आमाको नाम चाहिँ के? आमा ज्ञान कुमारी हो। ज्ञान कुमारी, ज्ञान कुमारी राणा। अनि आमा चाहिँ दुब्लाउनु भएको अहिले? अहिले बेसी दुब्लाएको हो नि, दुब्ला छु, कोही छैनन्। अब यता कोही छैन, उता कोही छैन, मुखबाट मान्छे छैन, टिठौनी कोही छैन, कोही मान्छेको आवाज पनि नआउँदो रहेछ यहाँ त। यहाँ त आउन नानी, ठुलो वरिपरि पुरै मकैघारी होइन, टाढै छ, छैनन्, कोही छैनन्, एक्लै छु। अब मरम पनि काल आएन नानी, एक्लै छु, हेरी विचार गर्ने मान्छे कोही छैनन्। भोक लाग्यो, खानै पऱ्यो, हिँड्न पऱ्यो। हो त नि आमा, है यो बुढेसकालमा एक्लै दिन बिताउन त साह्रै गाह्रो हुन्छ। गाह्रो छ, गाह्रो छ नानी, गाह्रो छ। घर त काल पनि नआउने छ, हिँड्न पनि पऱ्यो, डुल्न पऱ्यो, हाँ पऱ्यो। काल किन आइदियो हुन्थ्यो जस्तो लाग्छ आमालाई? मान्छे धेरै मान्छे बाँच्न खोजिरहेको हुन्छन्। हो के रे नानी, अब मलाई धेरै दुःखले दुःखले अब सबै कुरा दुःख हो कि, कसै त बोल्दा छैन, कसै त हाँसुलाई छैन, ए मलाई आज तातो पानी ल्याउन भन्ने मान्छे छैन नानी। ए कति गरेर दिन बिताम, कसरी रात बिताम भनेको छु कि नानी मैले। के गर, एक्लै मनमा कुरा खेलिरहन्छ, कुरा खेलेर नानी कुरा खेल्छ। अनि आमाको यो हात खुट्टाहरू किन यसरी कुहिरी झर्दै? के हो के नानी, उपचार भएन, हेरे उपचार भएन, कसैले हेरेनन्। अब यताउति अब के गर्ने, अब बुढो हो थिए, त्यही बुढोले यसो मलम भा पनि लिएर लाउने भन्ने यताउति थियो। त्यो बुढो पनि गए के अरे मङ्सिरा, श्रीमान बित्नुभयो अहिले मङ्सिरा। के भएर बित्नु भएको? यही उसले हानेर, पेलेसले हानेर, पेलेसले हाने वर्ष दिनमा जानु बुढो। तपाईँ कति उमेरको हुनुभयो आमा? खै नानी, नागरिकता होला कि अरे, अब कति छ के छ मैले केही जाने होइन, न लेखेको न पढेको एउटा केही जान्दिनँ। अनि त्यही नागरिकता अब कति छ के छ। यति ठुलो घरमा पहिला पहिला अब श्रीमान हुँदा अनि आफ्ना इष्टमित्रहरू आउँदा कति रमाइलो हुन्थ्यो होला? रमाइलो हुन्थ्यो नानी, दिदीबहिनी आउँथे, भान्जाभान्जी आउँथे, बुढो थिए, रमाइलो हुन्थ्यो। अब दिदीबहिनी पनि सबै सोकिएँ भन, अनि दाजुभाइ छुट्टिएर गए, घर दुइटा हुने मुन्जे माथि थिएँ, छुट्टिएर गए। त्यहाँबाट पछि आएर बुढाबुढी थियौँ, बुढाबुढी भए पनि
यताउति आएर सबै आउने बस्ने रमाइलो थियो पनि अनि पहिला जब श्रीमान बित्नुभयो अहिले सबै सुन्ने भयो आज भोलि यस्तो छ यी चाहिँ कहिले कहिले नाति नै नाति नै उतै देवरको छोरी छ उता मौहार यही नानी भर्दै उता त्यही छोरी नाति नाति आउँछन् कहिले कहिले बोलाए पार चार भर न त आफ्नै घर बितो भन्छन् उनीहरूले न त आमा आज एक्लै सिटी भन्नु पनि कोही छैन आज कोहीसित भाइ सिओली कोहीसित बोली ओली मान्छे भन्ने मान्छे पनि छैन अलि अलि बिरामी भएर चक्राएर पल्टिँदाखेरि त उठाउने मान्छे कोही भएन नि आमा भएन नि नानी के गर्ने चक्कर आएर पल्टि पनि उठाउने मान्छे छैनन् भोक लागे पनि गगनको सिटी पनि तातो पानी दिने मान्छे छैनन् चिसो तातो बनाएर दिने मान्छे छैन सके पनि आफै बनाउने हो नसके पनि आफै बनाउने हो खान मन लागे खाने हो आमाको आफ्नै छोराछोरी छैनन् छैनन् नानी ए छोराछोरी नभएको आमाको अँ छैन के भएर बितेको नभएको हुँदै नभएको अहिले आफ्नो छोरा या छोरी कोही भइदिएको भए पनि आमा भनेर आउने बा यस्तो हुन्थ्यो होला अँ हुन्थ्यो कि नानी आमा भनेर आउँदा हुन् कोही आउँदा हुन् होइन छन् देश परदेश छन् भन्दा देश परदेश छन् भन्दा आउँछन् भन्दा न छोरा न छोरी न बुहारी न कोही यस्तो भएर दैवले अब बुढो पनि बुढो भएर होइन भर्खरको थिए अहिले आफ्नो साथमा कोही नहुँदाखेरि छरछिमेकी इष्टमित्रको पनि हेला भइन्छ होला हेला भइन्छ नानी सबैको अब नाजु भएपछि त्यहीँ हेला भइयो होइन नाजु भए त्यहीँ हेला भइयो त्यहाँ र गर्न सकिन्न त्यहाँ यताउति डुलुला छैन घुमुला छैन के गर्ने अब आमा कसरी बस्नुहुन्छ त अब अहिले पो तपाईँको अलिअलि हात खुट्टा चल्यो खानुहुन्छ होइन भोलि आफ्नै हात खुट्टा चल्न सक्दा तपाईँलाई लिएर दिने पकाएर खानदिने को हो त त्यति बेला को नानी अब त्यही सम्पत्ति छ के अरे यी त्यहाँ सम्पत्ति भएकाले दाजुभाइ छन् तर तल छन् दाजुभाइ अब तिमी दाजुभाइले यसो त्यही सम्पत्ति खानालाई हेरी विचार गरी गर्ला नि जसले पनि खाना लाग्यो कि होइन स्याहार गर्न सक्दैनन् स्याहार गर्न सक्दैन नि त्यही खानालाई गरे गर्ला नि नगरे त्यहीँ बासी तिन दिन चार दिन बासी चार पाँच दिन जो दिनमा थाहा पाउँछन् उ दिनमा फाल्छन् त्यस्तो हुन्छ है आमा पछि त्यस्तो हुन्छ कि डर लाग्छ डर लाग्छ कि नानी लाएर के गर्ने एक्लै भयो नि होला कसले थाहा पाउने होला खानला मुख पाएर बस्ने एक दिन कि सम्पत्ति जसले पनि अब फुक्लो खान पाए जाति हुन्छ कि स्याहार गर्न धौ सबैलाई छ स्याहार गर्न धौ हुन्छ सबैलाई कहिलेकाहीँ आमालाई अब यो घर छोडेर अरू अन्त्य कति गरेर बसौँ भन्ने हुन्छ हुँदैन आमालाई कहिले कहिले यसो यताउति गएर बजा त हुन्छ यहाँ नानी ग अर्का घरमा गएपछि कोही बिरामी भयो घुरघुरको भए पनि भयो होइन भनेको त हुन्छ कहिले कहिले रमाइला एक दिन रमाइला बसेर भएन हुन्छ एक दिन रमाइला बसेर भएन मेरो भाग्य यस्तै रहेछ कसैसित बोल्न छैन कसैसित हाँसुला छैन आफ्नो भाग्य यस्तै एक दिन रमाइलो खोजेर भएन भएन भनेपछि त हुन्छ नि अनि डुल्दिनँ कहीँसित तिमी त्यतै छोरीले बोलाउँछ यतै देवरको छोरी छ मौहाहरूको अनि आमाको यो हात सुन्निएको अहिले सुनिन्छन् नानी हात सुनिन्छन् अनि फुलिन्छन् त्यहाँ र फेरि कोहीले अहिले बिसेको हुन्छन् पल्पमा आएर गएर काटेका औँला हुने नि कुन कुन औँला काट्नुभयो आमा यो काटेको पल्प गएर त्यहाँनिर यो यहाँ मठारेको त्यहाँ र पोछ्याएर फेरि यो गर्दाखेरि यहाँ यत्रो हो भएको थियो यो गर्दाखेरि खास के भयो भन्थ्यो डक्टरले के हुने अब लागो पनि कतिले हेराएर लागो भन्ने त्यहाँनिर क्यान्सर हुन्छ यो जस्तो पाइ उस्तै नखानुहोस् मुख बार्नुहोस् क्यान्सर हुन्छ भन्थे कि डाक्टर के बार्नु लाग्दैछ म त सबै हो नानी खाने सबै हो कर्कलो नखाने यिनी भेन्डी नखाने जेलुगा गबता माछा अब यो बुङ्गुर यिनी माछा यो तिनी खा होइन माछा पनि खा होइन बुङ्गुर तिनी यो चिलाउँछ कि चिलाउँछ चिलाउँछन् हजुर हातमा मात्रै हो नि नानी यही खुट्टा यही हो अरे यो कति भयो नानी यो खुट्टा यो चार तिन चार वर्ष भयो त्यो औँला पनि काटेको हो आफै कुहिएर गएको अहिले अहिले आफै कुहिएको त्यो झऱ्यो औँला आफै कुहिएर दुखेको दुखी यो भोट हाल्न जाँदाखेरि यो भोट खसाल्न जाँदै बल्ल यहाँ माछा चाउ गएर त्यही उमा गाडीमा चढेर गइयो आर्कन दिन आउँदाखेरि
फेरि अब गाडी भने त्यही मानगिरी यहाँ मानगिरी गर्छौँ भने त गाडीले अलिअलि लतारो त्यहाँ यता त्यही लौरा टेकेर भने त्यही मुन्दिर माथि रहेछ लौरा टेके घरतिर सुनो हुन्छ घरि घर बसिराख्नु त्यहाँ यसो तल्तिर माथि गर्दा हुन्छ र बारीतिर झरेका मै भर्खर त्यो आउनु झरेको कति आफै यो पोहोरबाट पराबाट दुखेको दुख्थ्यो दुख्दा दुख्दै त्यहाँबाट त अहिले अहिलेको ऊबाट त हिउँदाबाट दुखेको दुखी यत्रो गरौँ नि त्यहाँबाट ढारी नि गर्दै भोट खसालेर आउनको बेलुकी आफै पाकेको छु त्यहाँ माथिको गयो त्यो छ बिस्तारै बिस्तारै सबै कुहिने हो कि पनि डर लाग्छ अब बिस्तारै बिस्तारै कुन लाग्छ होला कि नानी अभाव क्यान्सर भाउ हुने होइन भाउ के हुने हो त्यही अब सर्ने उमेरतिर सर्ने हो कि यत्तिकै सन्चो हुने हो कि के थाहा आमालाई यी सबै कुराहरू यी सबै दुःखहरू कति कस्तो सहन सकेको आमाले कसरी सहनुहुन्छ आमा सबै कुराहरू सहन त पऱ्यो नि अब कसलाई कसलाई भन्ने कसलाई गर्ने कसलाई भन्ने गरिदियो नि यस्तो गर यस्तो गरिदियो भनेर ठाउँमा लाने मान्छे छैन अरूको छोरा बुहारी देख्दा अरूको होइन परिवार देख्दा पनि आफूलाई मन दुख्छ होला आमा है मेरो कोही पनि रहन्छ मेरो भएको भए कस्तो राम्रो हुन्थ्यो होला भन्ने हुन्छ हुन्छ के अरे अब भएर के गर्ने अरू देख्दा साह्रै मन दुख्छ चित्त साह्रै दुख्छ कसरी बुझ्छ सबैका अब नाति नातिना छन् छोराछोरी छन् सबै देश बढेर अनि आउने गर्छन् छोरा नाति सबैका घर रमाइलो छन् मेरो घर यस्तो छ त्यही माथि दैव पनि मैला मात्रै लायो त्यही माथि बिरामी नभइदिएको भए पनि हुन्थ्यो आमा यहीँ माथि हात खुट्टा सन्चो गतिलो ज्यान भए पनि हुन्थ्यो त्यही छोरीको घर त्यही त्यहाँ फेरि मुन्तिर छोरीको घरबाट गीतालाई देख्दा हुन्छ त्यहाँदेखि यो नानीलाई देखे मन लाग्छ पहिला पहिला सोल्टी सुँदाखेरि गरिराखेको अब अर्को गरेँ अस्ति नै गएँ एक दिन छोरी कहाँ गएँ यहाँ उति आटो झरेन एकछिन गीतासित बसेर आँ डुल्न मन त लाग्छ के अरे खुट्टाले बन्दैन गयो हिँड्नु यही यही मात्रै भए त हुन्थ्यो अरे यो पैदाला मुनिया त यस्तो फोक्का खान् कि यिनी फोक्काले हिँड्न बन्दैन को यस्तो फोक्का खान् यिनी घाँटाले यिनी फोक्का गर्छ त्यहाँ त यिनी चिल्चिला जस्तो गर्ने यिनी सबै यिनी खुट्टाले यही उसले हिँड्नै बन्दैन क्या मजासित फेरि लौरा टेकेर हिँड्ने पारो कि केही कुराको गोतिलो छैन क म त अब सबै दुखाइ पनि तपाईँ तपाईँलाई नै होइन अब छोराछोरी नभएको पनि तपाईँकै श्रीमानको मृत्यु हुनुपर्ने नि तपाईँकै छिटै होइन आफ्नो भाग्य सबै दुःख मात्र तपाईँलाई परे जस्तो लाग्छ म त महिला मात्रै छ कि महिला मात्रै रहेछ नरुनु आमा के गर्ने अब सबैको आफ्नो भाग्य रहेछ होइन सबैको छ सबैका छोराछोरी छन् कोसँग छन् म र मेरै हात खुट्टा यस्ता छन् न डुलुला छ न घुमुला छ न आँटे छ न जाँला छ यस्तो रहेछ कर्म भन्ने त यस्तो कर्म हुन्छ मेरो मेरो यस्तो फालिएको कर्म त कसैको हुन्छ नरुन नरुन आमा अब के गर्ने अब दुःख लेखेको रहेछ तपाईँको यो श्रीमान जिउँदो हुँदाखेरि त त्यति साह्रो दुःख त भएन तपाईँलाई उठे त अलि थिएन कि काम उठे त हात खुट्टामा अलि बेसेको थिएँ मेला पात जान्थेँ गरे पनि श्रीमान त्यस्तो मेरो भाइ यस्तो दुःख उता दुःख त्यस्तो साह्रै त किठाउने मान्छे त होइन नि भयो भने मैले यो गरेँ त्यही भयो जस्तो नभएर केला हुन्थ्यो मुस्कुट नगरपालिका वार्ड नम्बर 2 को वडा अध्यक्ष रविन्द्र केसी हुनुहुन्छ म केही कुराकानी गर्छु नमस्कार सर नमस्कार खासमा आमाको यो अवस्था आमा कसरी यस्तो एक्लो अवस्थामा आउनुभयो उहाँको खासमा अवस्था कस्तो थियो तपाईँले जान्दाखेरिसम्म उहाँ अब श्रीमान हुनुहुन्थ्यो क्या पहिला श्रीमान श्रीमती माथि हुनुहुन्थ्यो छोराछोरी छैनन् उहाँका उहाँका देवरका छोरीहरूले कहिलेकाहीँ रेखदेख गर्नुहुन्छ उहाँलाई यहीँ नजिक हेर्नुहुन्छ एकजना अनि श्रीमान हुँदासम्म चाहिँ उहाँको हात खुट्टा नि अलि ठिकै थियो होइन अनि उहाँ मेलापात गर्ने यताउति गरेर खानुहुन्थ्यो श्रीमानको साथ सहयोग थियो र श्रीमान विदेश चाहिँ अब उहाँ एक्लो बनबिन भयो उहाँलाई अनि उहाँको फेरि हात खुट्टा पनि अब यस्तो अवस्थामा दिन प्रतिदिन उहाँलाई यो हात खुट्टा एकदम कुहिँदै गएको अवस्था छ कि यहीँ छर्लङ्गै छ उहाँ एकदम अब दुखित हुनुहुन्छ अब उहाँलाई यो उपचार गर्नको लागि हाम्रो ओडाबाट गर्न सक्ने हामी सबै गर्छौँ होइन नगरपालिका पनि पहल गरेर के कति हुन्छ हामी त्यो सहयोग गर्छौँ अनि उहाँलाई त्यति मात्रै नभएर उहाँलाई अन्य कुराको पनि आवश्यक छ अन्य सहयोगको पनि उहाँलाई हजुरहरूले यो प्रोसेस गर्नु होला
अनि खासमा तपाईले आमालाई कस्तो अवस्थामा भेटाउनु भयो कसरी देख्नु भयो उहाँको अवस्था यस्तो छ भने कसरी थाहा पाउनु भयो तपाईले म अब मेरो अब यही नजिक घर भएको कारणले अब म यहाँ तल माथि गर्दाखेरि नि अब देखिरहेँ नि त अनि यो हजुरहरूले यो मिडिया मार्फत यिनी कुराहरू बाहिर ल्याएको जो सर्लङ्गै भइरहेको छ दिन प्रतिदिन गरिरहनु हो त्यही भएर म हजुरहरूसँग यो सम्पर्क गर्न पुगेँ कतिबाट सहयोग जुट्छ कि आमालाई भनेर चाहिँ तपाईँले हामीसँग सहकारी गर्नुभयो हस् धन्यवाद छ तपाईँलाई धन्यवाद जिटिभी हर पल तपाईँको हृदयमा